नेपालमा लोकतान्त्रिक प्रणाली कायम रहने कि नेपालमा जनताले प्राप्त गरेका उपलब्धिहरू कायम रहने कि ती उपलब्धिहरूको सुरक्षा हुने कि नहुने ती उपलब्धिहरूको रक्षा गर्दै तिनलाई कार्यान्वयन गर्दै अगाडि बढाउने कि नबढाउने देशको सार्वभौम सत्ता स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डता र राष्ट्रिय हितहरू रक्षा हुने कि नहुने नेपाली समाजमा वास्तविक अर्थमा हामी लामो समय पर्खिरहन सक्दैनौँ। अब यस परिस्थिति यस्तो अवस्थामा सामाजिक न्याय र समानता वास्तविक अर्थमा व्यवहारिक रूपमा प्राप्त गर्दै तीव्रताका साथ अगाडि बढ्ने कि नबढ्ने नेपाली समाजका हिजोका पुराना घाउहरूलाई अन्त्य गर्ने कि नबढ्ने द्वन्द्वबाट हिजो मुलुक गुज्रियो हिंसाबाट हिजो मुलुक गुज्रियो अब शान्ति प्रक्रियाका बाँकी कामहरूलाई पूर्णता दिएर शान्तिको वास्तविक शान्तिको स्थापना दिगो शान्तिको स्थापना गर्ने कि नगर्ने देशलाई सुशासनयुक्त भ्रष्टाचारमुक्त विकासमा प्रतिबद्ध हामीले भने जस्तै हरेक दिन एक कदम अगाडिका दरले विकासको बाटोमा अगाडि बढाउने कि नबढाउने यस्ता अनेक प्रश्न लोकतान्त्रिक प्रणाली प्रक्रियागत ढङ्गले राज्यका सबै अङ्गहरू आआफ्ना उत्तरदायित्व आआफ्ना जिम्मेवारीमा रहेर देश र जनताको सेवामा समर्पित हुने कि नहुने जस्ता महान प्रश्नहरूको चिरफार गर्नुपर्ने अवस्थामा यति बेर हामी यस अवस्थामा हामीले केही गम्भीरताका साथ यस बैठकमा पनि हामीले प्रस्तुत गर्नुपर्नेछ। यस बैठकपछि हामी स्थानीय तहको निर्वाचनभन्दा अघि सामान्य तह केन्द्रीय कमिटीको अर्को बैठक बस्दैन। केन्द्रीय कमिटीको यस बैठकले स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु पर्नेछ। त्यसका निम्ति संगठनात्मक त्यसै गरेर प्रचारात्मक र अरू पक्ष कसरी अगाडि बढाउने ती कुराहरू पनि यसै बैठकले तय गर्नुपर्छ। जनपरिचालन कसरी गर्ने यस सम्बन्धमा पनि यसै बैठकले गर्नुपर्छ। मैले यी कुराहरू किन भनेको भने हामी त्यस गम्भीरताका साथ नै अगाडि बढ्न चाहिरहेका छौँ। हामीसँग सम्पूर्ण लोकतान्त्रिक आन्दोलनको वामपन्थी आन्दोलनको मात्रै होइन एउटा भनाइ के छ भने कम्युनिस्ट पार्टीहरूमध्ये एमाले ठुलो भन्ने अहिले पनि मान्छेहरू कम्युनिस्ट पार्टीहरूमध्ये तुलनात्मक रूपमा एमाले ठुलो भन्ने जस्ता शब्दहरू मैलेहरू भुलवश भ्रमवश नियतवश अनेक हिसाबले जसरी भए पनि प्रयोग गर्ने गरेका छन्। वास्तविकता त्यस्तो होइन। नेकपा एमाले देशको सबभन्दा ठुलो प्रमुख राजनीतिक पार्टी हो। आज वर्तमानको जनविश्वासको हिसाबले जननिर्वाचित संस्थाहरूमा प्रतिनिधित्वको हिसाबले राष्ट्रलाई अगाडि बढाउने नीतिका प्रश्नमा त्यसै गरेर अरू व्यवहारिक प्रश्नमा हामी प्रमुख पार्टी र इतिहासको हिसाबले हामीसँग
अहिले 91 सालमा स्थापना भएको प्रजा परिषद समेत हाम्रो पार्टीमै समाहित भएको छ। अथवा नेपाली कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको संगठित इतिहास रङ्गप्रसाद आचार्यजीहरूले प्रजा परिषदको 91 सालमा स्थापना गर्नुभयो। त्यसको प्रभावबाट सुब्रत शास्त्रीहरू 93 सालदेखि गिरफ्तारीमा पर्ने स्थिति भयो। 97 सालमा केही त्यति बेलाका मान्यता अनुसार जातको हिसाबले मृत्युदण्डबाट जोगिनु भयो। चारजना शहीदहरूले शहादत प्राप्त गर्नुभयो 97 सालमा। यो सबै इतिहास, यो सबै लोकतान्त्रिक आन्दोलनको मूलधार हामी हौ भन्ने कुरा, संगठनात्मक इतिहास, एकता र एकीकरणको इतिहास, आन्दोलनको इतिहास र त्यसको विरासतको इतिहास, त्यसको उत्तराधिकारको हिसाबले अनेक हिसाबले नेकपा एमाले नै देशको सबभन्दा पुरानो, सबभन्दा मूलधार बोकेको पार्टी हो भन्न अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन। यस अवस्थामा हामीले तदनुसारकै भूमिका, हाम्रो भूमिका तदनुसारको हुनुपर्छ। लोकतान्त्रिक आन्दोलनको सबभन्दा पुरानो इतिहास हुन्छ विभिन्न आन्दोलनहरूको सन्दर्भमा भन्ने हो भने, अहिले म नेपालको लोकतान्त्रिक आन्दोलनको समग्र इतिहासको यथार्थ चित्रणपट्टि जान्न थुप्रै कुराहरू भरपूर्ण प्रचार भएका छन्, सत्ता पक्षीय प्रचार भएका छन्, जनविरोधी प्रचारहरू भएका छन्। इतिहास त्यसै गरी रचना गरिएको छ वा गर्न खोजिएको छ, त्यस सम्बन्धमा अहिले म विस्तृत व्याख्या गर्न चाहन्छु। तर हामीले कति मात्रै भने त्यसको निष्कर्ष स्वरूप नेपालको लोकतान्त्रिक आन्दोलनमा हामी मुख्य शक्ति हौँ, मूलधार हौँ, इतिहासको लोकतान्त्रिक आन्दोलनको इतिहासको विरासत हामीसँग छ। अब आजका समस्याहरू र चुनौतीहरूको सामना र समाधान गर्नुपर्ने उत्तरदायित्व हामीसँग छ, त्यो अभिभार हामीसँग छ र देशलाई समृद्ध नेपाल, सुखी नेपालीसम्म पुर्याउने, समाजवाद निर्माणसम्म पुर्याउने अभिभार हामीसँग छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने अभिभार हाम्रो कानमा छ, जसलाई हामीले सम्बन्ध गर्छ र त्यो अभिभार हामी स्वाभाविक रूपमा जनताको बहुसङ्ख्याको अभिमतद्वारा बल प्राप्त गर्दछौँ, अधिकार प्राप्त गर्दछौँ, आदेश प्राप्त गर्दछौँ र तदनुसार हामी अगाडि बढ्छौँ। यसका लागि स्वाभाविक रूपमा आगामी निर्वाचनहरू महत्त्वपूर्ण छ र त्यसका लागि भोलि केन्द्रमा बहुमतको सरकार बनेपछि पनि आखिर विकास केन्द्रीय केही आयोजना बाहेक जनताको घर दैलोमा पुर्याउने त स्थानीय तह हो। त्यसकारण स्थानीय तहको निर्वाचनमा हामीले महत्त्वपूर्ण ठाउँहरूमा र आम रूपमा बहुमत साथको विजय हासिल गर्न सकेनौँ भने हामीले बहुमत प्राप्त गर्दा पनि सहज नहुने स्थिति हुन्छ। त्यस कारण हामीले यसमा बहुमत प्राप्त गर्नुपर्नेछ। एउटा कुरा यस सन्दर्भमा म भन्न चाहन्छु, भोलि हामी करिब 15 मिनट जतिको एउटा नेकपा एमाले सिपिएन युएमएल एप हामीले तयार गरेका छौँ, त्यस एप सम्बन्धमा तपाईँहरूलाई अलिकति बताइनेछ। स्लाइड सो गरेरै 15 मिनट हामी बताउनेछौँ बैठककै अन्तिममा र हरेक जिल्लामा
आईटी विज्ञको रूपमा ट्रेनिङ पनि हामीले दिइसकेका छौँ। उहाँहरूले आफ्नो जिल्लामा तत्सम्बन्धमा सबै पार्टी सदस्यहरूलाई सहयोग पनि गर्नुहुनेछ। अहिले पार्टी प्रवेशको जुन लहर छ त्यसले हाम्रो सदस्यता सङ्ख्या लगभग अहिले सबै तथ्याङ्कहरू सङ्कलन भइसकेको छैन, तर महाधिवेशनमा हाम्रो 8,00,000 लगभग थियो भने अहिले 11,00,000 लगभग पुगेको मोटामोटी आकलन छ। त्यसकारण यसअनुसार हामीले हाम्रो एपलाई ठिक ढङ्गले प्रयोग गर्न सक्यौँ भने धेरै ठुलो साह्रै दुर्गममा त्यो स्मार्टफोन नभएका ठाउँमा त्यस्ता ठाउँहरूका लागि बेग्लै कुरा होला, नत्र भने आम रूपमा भन्ने हो भने यसले ठुलो सङ्ख्यामा हाम्रो प्रचार सामग्री, हाम्रा सबै कुराहरू, हाम्रो बारेको जानकारी सबै पुर्याउँछ र हाम्रो साथीहरूले अन्यत्र अध्ययन गरिरहने भन्दा अध्ययन सामग्री यहीँबाट हामी सम्प्रेषित गर्न सक्छौँ। त्यस कारण यस सम्बन्धमा म केन्द्रीय कमिटीका सदस्य सबै कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूको त त्यो भोलितिरै तपाईँहरूको हरेक खोर सिबिएन युएफएल यो भोलि तपाईँहरूले डाउनलोड गर्नुपर्छ, भोलिसम्ममै गरिहाल्नुहोस् र भोलि हामी त्यसका लागि 15 मिनट जतिको सो पनि गर्छौँ के त्यसमा कसरी प्राप्त गर्न सकिन्छ, कसरी त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा। त्यस कारण हामीले सङ्गठनात्मक प्रचारात्मक फोन गर्न चाहिँ मनाइ छ है, भित्र पसेपछि चाहिँ कोही पनि साथीहरूले फोन नगर्नु होला। त्यसो गरेर हामी नयाँ उत्साहका साथ यस बैठकमा प्रवेश गरेका छौँ, थप उत्साहका साथ यहाँबाट जानेछौँ र हाम्रो स्थानीय तहको निर्वाचनलाई विजय बनाउने, सफलतामा पुर्याउने मानव व्यवहारका साथ अगाडि बढ्नेछौँ यहाँबाट निस्किएर। कमरेडहरू यति भनिसकेपछि मैले आफ्नो प्रतिवेदन आफूले भन्नुपर्ने कुराहरू उदागत बुझ्न सक्छु।